दर्शकहरू नमस्कार। काठमाडौँका उपभोक्ताले आफ्नो भान्सामा प्रयोग हुने तरकारी खरिद गर्न जाँदाखेरि मोटो रकम लिएर जाने र थोरै तरकारी बोकेर आउनुपर्ने बाध्यता छ। चाडबाडको समयमा तरकारीको भाउ यति धेरै महँगिएको छ कि उपभोक्ताले त्यो भार ठेक्न नसक्ने भएको छ। आखिर उपभोक्ताको भान्सासम्म पुग्ने यो तरकारी उत्पादन गर्ने किसानले चाहिँ कति मूल्य पाउँछन्? हामीले यो बुझ्न आज काठमाडौँमा तरकारी पुग्ने मुख्य बजारको रूपमा रहेको धादिङको धर्के बजारमा आइपुगेका छौँ र हामीले यो धर्के बजार स्थित तरकारी सङ्कलन केन्द्रमा रहेका तिनजना किसानसँग उहाँहरूको उत्पादन प्रक्रियादेखि पाउने मूल्यसम्मका विषयमा कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। सुरुमा म उहाँहरूको परिचय लिन्छु, त्यस पछाडि कुराकानी सुरु गर्छु। यहाँको शुभ नाम? मेरो मणिराज मुणबारी, कुमारी एक, रुपिङ। यहाँ आउन कति समय लाग्यो? यहाँ हामीलाई 3-3.5-4 घन्टा लाग्छ गरम भात लिएर आउनु। यहाँको शुभ नाम चाहिँ? मेरो भीमप्रसाद प्रासेनी हो, कुमारी 4 डाँडागाउँ हो, नुवाकोटे हो। यहाँलाई कति समय लाग्यो यहाँ? हामीलाई 4 घन्टा लाग्छ भारी बोकेर आउनु। यहाँको शुभ नाम चाहिँ? दिल्ली प्रसाद मुणबारी, कुमारी 4, नुवाकोट। यहाँलाई पनि त्यही समय लाग्छ? 4 घन्टा। 4 घन्टा लाग्छ। भनेपछि यहाँहरू एकदम उज्यालो नहुँदै जिस्मै समय लाइट बालेर हिँड्नुभयो घरबाट तरकारीको भारी बोकेर? हजुर। तपाईँले के लिएर आउनुभयो? मैले करेला। करेला मात्रै ल्याउनु? हजुर। कति किलो रहेछ? मेरो 40 किलो। कति मूल्य पाउनुभयो? यहाँ 50 रुपियाँ पाइयो आज। आजको रेट चाहिँ यो यहाँले पाइरहेको मूल्य हिजो अस्तिको भन्दा महँगो हो कि सस्तो हो? के हो? सस्तो हो, पहिला 70-75 थियो रे, आज आउँदा हामीले त्यति पाउँ। 70-75 बेचेको चाहिँ कति दिन भयो? करिब 1 हप्ता अगाडि। यो 3-4 घन्टाको बाटोमा यसरी लामो दूरी तय गरेर अनि 50 रुपियाँ किलोमा करेला बेच्दा यहाँको लागत कतिको उठ्न सक्यो, के छ त्यसै? लागत त उठ्दै उठ्दैन, हामीले त्यो 50 रुपियाँमा बेच्दा त त्यसमा हाम्रो धेरै खर्च भइसकेको हुन्छ। त्यसलाई बोट मर्ला भनेर विभिन्न थरीका उपायहरू गर्नुपर्छ। यस्तै कति जति मूल्य पाए चाहिँ यहाँलाई एकदम आफूले गरेको मेहनतको पनि फल पाएँ जस्तो लाग्छ? यसको मूल्य त अब कति भन्ने, 100-100 कम हुनु हुँदैन। 100 रुपियाँमा बेच्न पाए चाहिँ अलिकति पसिना बगाएको पनि मोल पाउँथेँ जस्तो लाग्छ यहाँलाई। हजुर। यहाँले चाहिँ के लिएर आउनुभयो? मैले करेला र काँक्रा लिएर आएको। कसरी बेच्नुभएको? मैले करेला चाहिँ 50 रुपियाँ किलो, काँक्रो 20 रुपियाँ किलो। कति क्षेत्रफलमा कति जग्गामा लाउनु भएको छ करेला र काँक्रो? काँक्रा त्यही हो, 1/2 रोपनी जतिमा। करेला त्यस्तै 20-30 हाल हो, थोरै जग्गामा। त्यो यति टाढाको दूरी तय गरेर यो बजारमा ल्याएर बेच्दै हुनुहुन्छ तपाईँले तरकारी, त्यहीँ नजिकै कतै बेच्न पाए हुन्थ्यो जस्तो लाग्दैन? नजिकै बेच्न पाए हुन्थ्यो, गाडीमा अब त्यहीँबाट हालेर पठाउनु पाए हुन्थ्यो जस्तो त लाग्छ। अब बाध्यता नै त्यस्तो छ होइन, अब गाडीहरू चल्दैनन्, असुविधा छ, गाह्रै छ। त्यहाँनिर कतै यस्तो बजार छैन जहाँनिर लगेर बेच्न सकियोस्? त्यहाँ छैन, माध्यमिक विकल्प अरू नै छैन, धर्के बजार हो हाम्रो विकल्प। यति टाढाबाट तपाईँले तरकारी लिएर आउनुभयो र यहाँ बिक्री गर्नुभयो, अब यसैले चाहिँ नि आफूले घरमा चाहिने मरमसला सरसामान पनि किन्नुपर्ने होला, कतिको यसले दैनिकी धान्न सजिलो छ तरकारी बेचेर? तरकारी बेचेर गाह्रै छ दैनिक, खासै दुःख अनुसारको धान्नलाई दिनदिन अलिअलि गुजारा हुन्छ नि। परिवार पाल्न धान्न यसले पुगेको छ? यसले मात्र, यसको मात्र भरमा त पुग्दैन होइन, अरू नै गर्नुपर्छ। तरकारीबाट मात्र त गाह्रो छ, अब मूल्य अब 100-150 मूल्यमा बेच्दाखेरि त अलिकति हुन्छ होइन, अब सस्तो 20-25 बेच्दाखेरि त तपाईँलाई गाह्रो छ कि, अब आउनै लाग्छ 3-4 घन्टा, जानु गर्दा 1 दिन माया मरिहाल्छ, अब त्यो हुनाले गाह्रो छ। 70-75-80-100 भाउ बेच्नु पाए दिनु दिन हाम्रो श्रम अलिकति हो कि जस्तो चाहिँ हुन्छ होइन, 15-20-25 बेचेर खासै केही हुँदैन। तपाईँले बारीमा तरकारी टिपिरहँदाखेरि चाहिँ यति मूल्यमा बेच्न पाए हुन्थ्यो अनि आफूलाई चाहिँ यति पैसा लिएर आउन पाए हुन्थ्यो जस्तो महसुस हुन्छ? त्यो सपना त हुन्छ हेर्नु, अब किनभने अब धेरैमै बेच्न पाए हुन्थ्यो, 1-1.5 लाखै लिन पाए हुन्थ्यो भन्ने योजना किसानहरूले बनाएको हुन्छ, बनाउन चाहिँ होइन, अब त्यो योजना अनुसारको आफ्नो हुँदैन कि। तपाईँले चाहिँ के ल्याएर? साग र लौका ल्याएँ। कसरी, कुन कुन मूल्यमा बेच्नु भयो? लौका 20 रुपियाँ किलो, साग 40 रुपियाँ किलो। यो कस्तो लाग्यो यो मूल्य यहाँ बेच्नु भयो नि यहाँले? आइएम नट ह्याप्पी, खुसी भएन।
कति जतिमा बेच्न पाए हुन्थ्यो? अब कति भन्ने, लौका चाहिँ 60 रुपियाँ, साग चाहिँ 80 रुपियाँ भयो भने, किनभने काठमाडौँ लिन जाँदा मेरो काठमाडौँ गएर कहिलेकाहीँ म साग किन्न जान्छु, मलाई यति चाडा मात्र त्यहाँनिर हुन्छ, 60-70 रुपियाँ तिर्छु, त्यो किलो त्यो वेटै हुँदैन। तर मैले यहाँ ल्याएर खुदै अहिले बेच्छु, अब म काठमाडौँ जानुपर्ने छ, म त्यहाँ गएर यति साग लिएर जाँदाखेरि मलाई 80-90 रुपियाँ पर्छ, तर यहाँ मैले किलोकै 40 रुपियाँ बेच्न पऱ्यो भने चाहिँ त्यति ह्याप्पिनेस चाहिँ भएन, उयो टाइम पास लाइफ पास मात्रै भयो। आफूले बारीमा फलाएको त्यही तरकारी चाहिँ महँगोमा बेच्नुपर्ने, किन्नपर्ने, र आफूले बेच्दाखेरि सस्तोमा किन्नपर्ने जुन कुरा गर्नु भयो नि, यहाँले यहाँ आएर अलिक बढी मूल्यमा बेचिदिए हुन्थ्यो यिनीहरूले, तिमीहरूले अलिक बढी मूल्य दिएर चाहिँ किनिदिनुपर्छ भन्नुहुन्न? लिँदैनन्, अब कसरी लिँदैनन्, नारायण हरि, उनीहरू नलिए चाहिँ के गर्ने, अप टु देम, उनीहरूको विचारबाट हामीले छोडिदिनु पर्ने हुन्छ। यस्तो किसानै गरेर तरकारी बेचेरै मात्रै चाहिँ जिन्दगी जान्छ चलाउन सकिन्छ जस्तो लाग्दैन? लाग्दैन लाग्दैन, आई डोन्ट होप सो। अब यसको विकल्प पनि छैन, छैन, यो अहिले टाइम पास लाइफ पास अलिअलि यसो दैनिक खर्च चलाउने मात्रै हो, न त तरकारी बेचेरै घरै खडाउँला, केही गराउँला, बच्चा पढाउँला भन्ने त इम्पोसिबल, त्यो चाहिँ आशै गरेर छैन मैले चाहिँ। तरकारी फलाउँदाखेरि चाहिँ नि के कस्तो, तपाईँले कति बिउबिजन खर्च गर्नुपर्छ, कति बिसादी हाल्नुहुन्छ, त्यो सबै तपाईँको सबै हिसाब गर्यो भने त बेनिफिट छैन, आम त्यति छैन, त्यो हामी खर्च भएको हिसाबै गर्दैनौँ, अहिले टिप्यौँ, अब यहाँ ल्यायो किनमेल गर्छौँ, लिएर जान्छौँ, हाम्रो दैनिक खर्च टर्छ, हिजो हामीले 1 महिना 2 महिना 3 महिना अगाडिदेखिको दुःख गरेको मिहिनेत हामीले जम्मा पार्न थाले त केही पनि आउँदैन। यस्तो अब दसैँ नजिकैदैछ, यो दसैँमा तरकारी बेचेरै उल्लासपूर्वक मनाउन सक्ने स्थिति रहेन, त्यो चाहिँ अलिक भएन हजुर, दसैँलाई त अलिक ऋण गरेरै भोलि ऊ त्यहाँ तरकारी लाग्छु नि देखेनस् बारी, त्यहाँबाट ल्याएर तँलाई तिरिहाल्छु नि भनेर यसो पैसा ऋण पान गरेर चलाइन्छ, देखेपछि त दिन्छ नि फेरि थुप्रो, ओहो यसले ला छ तिरिहाल्छ नि एक दिन त भनेर टक्क दिन्छ, नभए इन्ट्रेस्ट अलिकति 100 कडा 20 भए 100 कडा 24 दिउँला नि त तपाईँलाई, त्यत्रो बारीमा लागेको छ तपाईँले के चिन्ता गरेको भने चाहिँ दे आर नट ओरी वी क्यान गेट। तपाईँहरूले फलाएको तरकारी चाहिँ किनेर खान नसक्दा आम उपभोक्ताको दसैँ बिग्रेको छ, तपाईँहरू त्यही तरकारी बेचेर दसैँ मनाउन नसक्ने स्थिति बनाएको छ है? सकिएन, दसैँ मनाउनु त सकिएन, अलिक गाह्रै पऱ्यो। दर्शकहरू, हामीले धार्के बजारमा पैदल 3-4 घन्टाको दूरी पार गरेर आफ्नो बारीको तरकारी बेच्न आएका कृषकहरूसँग कुराकानी गऱ्यौँ। यो कुराकानीको निष्कर्ष के निक्लन्छ भने, आम हामी सबैले बुझेको र वास्तविकता भने, किसानले आफ्नो बारीमा फलाएको तरकारीको मूल्य कहिले नपाउने, र हामी आम उपभोक्ताले चाहिँ त्यही तरकारी महँगोमा किन्नपर्ने बाध्यता छ, त्यो बिचमा आखिर मूल्यमा यति ठुलो अन्तर कसरी आउँछ? व्यापारी र बिचमा रहेका जुन हामीले बिचौलिया भनेर सम्बोधन गर्छौँ, यिनीहरूले यो बिचमा रहेर सधैँ नाफा कमाइरहने हो भने न किसानको हित हुन्छ, न आम उपभोक्ताले सस्तोमा तरकारी खाने सपना नै देख्न पाउँछन्। यी नयाँ पत्रिका .com का लागि क्यामेरामा विनोद विष्टका साथ अजित अधिकारी, धार्के बजार, धादिङ।